కుటుమ కుటు సుపడి దానా కుటుమ కుటు కుటుమ కుటు సుపడి దానా కుటుమ కుటు లైబరి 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 లై లై లైబరి లై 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 పట్టు కీమా సూరే కో సురకే థైలి ఖై కక్కా కుల్జై భాకో ఛ జిందగీ మన్ కో తీర్ఖా మన్నై కో బంధకీ మెలంచీ కో పానీ ठुलो पर्दा टिभी डिजिटल दुनिया आज हामीसँग हुनुहुन्छ राजन राज शिवाकोटी मेरो साथमा म जीवन पराजुली राजन राज शिवाकोटी भन्ने बित्तिकै मैले धेरै कुरा के भन्न आज हामी यस्तो अवस्थामा छौँ यस्तो समयमा छौँ यस्तो ठाउँमा छौँ जहाँ कुटुमा कुटु जुन दुई रुपैयाँ चलचित्रमा समावेश गीत छ आज 49 दिनमा 1 करोडभन्दा बढी दर्शकले साथ दिइसक्नु भएको छ युट्युबमा एउटा ठुलो एउटा रेकर्ड छ राजन राज शिवाकोटीको लागि उहाँको शब्द उहाँका उहाँको स्वर उहाँको सङ्गीत रहेको यो गीतले करोड क्रस गरेको छ तपाईँलाई स्वागत छ राजनजी धन्यवाद गर्वले छाती फुल्छ क्या हाम्रो तपाईँ जस्तो सङ्गीतकार देख्छ जसका 3 गीतले लगातार करोड नाग्या छन् युट्युब भ्युजमा यति थोरै जनसङ्ख्या छौँ हामी जम्मा 3 करोड जनसङ्ख्या छौँ पुग नपुग तपाईँको गीतले यत्रो यत्रो 1 करोड 1.5 करोड भ्युज पाउँछ के जादु छर्नुहुन्छ सर्वप्रथम धन्यवाद यहाँलाई जुन गर्वले छाती खुल्यो भन्नुभयो मैले कमाएको पनि सायद जिन्दगीमा यही नै हो किनभने तपाईँलाई गर्व लाग्छ आम नेपालीलाई गर्व लागेको छ सम्पूर्ण संसारभरिका करोडौँ करोड दर्शक श्रोताहरूको बधाई मिलिरहेको छ आशीर्वाद मिलिरहेको छ यो सबै एउटा टिमवर्कको हो एउटा टिमबाट आएको उपज हो एउटा भनौँ न लामो समयदेखि मैले जुन किसिमको जुन योजनाले चाहिँ एउटा नेपाली गीत सङ्गीतको क्षेत्रमा केही न केही हातालिसकेपछि केही न केही एउटा दिन सक्नुपर्छ कन्ट्रिब्युट गर्न सक्नुपर्छ भन्ने मेरो सोच थियो सोच र सपना त्यही सपनाको आसपास छेउछाउ पुगे जस्तो लाग्छ अब नगाई त कहाँ सुख पाउनुहुन्छ र कुटुमा कुटु अरू 2 गीत पनि गाउन लगाउँछु एकछिनमा अहिलेलाई कुटुमा कुटु हजुर కుటుమ కుటు సుపడి దానా కుటుమ కుటు కుటుమ కుటు సుపడి దానా కుటుమ కుటు ఎస్పాలి హిందో మైనామా బిహేన గరీ భాచైన కన్యాకు ఠహర్ ఠేగానా కే పని టుంగో లాచైన కోరివాటి చట్ట కపల్లాలి ఒఠైమా లాలి ఒఠైమా హజూర్ లాలి ఒఠైమా झ्याप्पै कदम रोकियो फुलको बोटैमा धन्यवाद कहाँबाट आउँछ यति राम्रो शब्दहरू तपाईँलाई मैले कोसिस गरेको हो मैले एउटा प्रकृतिसँग सापट मागेको हो तपाईँले जति पनि गीत लेख्नु भएको छ एकअर्कासँग ठ्याम्मै मेल खाँदैन होइन हामीले कहीँ पनि कुनै पनि शब्द सङ्गीत मेल खाएको पाउँदैनौँ यति धेरै भर्सटाइल शब्द लेख्नुहुन्छ सङ्गीत दिनुहुन्छ कसरी सिर्जना गर्ने पनि माध्यम हुन्छ नि देखेर पढेर भोगेर कसैको देखेर होइन तपाईँको मूल स्रोत के हो यो शब्दहरूको मुख्य कुरो भनेको विचार रहेछ हेर्नुहोस् कन्सेप्ट रहेछ विचार रहेछ होइन कसरी चाहिँ नि आम दर्शक श्रोताहरूको मनमा छाप छोड्न किसिमका छाप छोड्न सक्ने किसिमका चाहिँ शब्दावलीहरू अथवा धुनहरू बनाउने भनेर मैले निकै लामो समयदेखि यसको चाहिँ वर्कआउट गर्दै आएको थिएँ र प्रकृतिसँग निकट बसेर प्रकृति भनौँ न म चाहिँ मेरो जन्म दोलखा जिल्ला सुस्पा छेमावती गाउँमा भयो एउटा जङ्गलको बिचमा छु डाँडाबारी मेरो घर है जुन यो गीतमा प्रयोग भएको छ कुटुमा कुटुमा र प्रकृतिको समीपमा बसेर गरेको सिर्जनाहरू मेरो र सकेसम्म सिर्जनामा झुट नबोलौँ भन्छु होइन त्यही आसपासका कुराहरूलाई नै त्यही जुन चिजहरू त्यही वरिपरि छन् जुन देखेका भोगेका चिजहरू छन् त्यही चिजहरूलाई प्रयोग गरौँ भन्छु भनौँ मलाई आशीर्वाद लागेको छ मेरो पुर्खाको मेरो प्रकृतिको मेरो चाहिँ भनौँ न परमात्माको भगवान्को त्यही भन्छु यी शब्दहरू तपाईँले प्रकृतिसँग मेल खुवाउनु भएको छ वास्तविक मानिसको जीवनसँग मेल खुवाउनु भएको छ एक युवकले युवतीलाई देख्दा हुने युवतीले युवकलाई देख्दा हुने जुन एउटा भावनात्मक तरङ्गहरू हुन्छ नि अन्तरात्मादेखि आउने ती तरङ्गहरूलाई समेट्नु भएको छ होइन यी चिजहरू तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ क्या कोही मान्छेलाई के भन्दा खस्छ
यो प्रेममा माया जालमा जसरी तपाईँले सङ्गीतमा अहिले दर्शक फसाइरहनु भएको छ यही नै हो एउटा परिकल्पना हो एउटा र यथार्थता भनौँ न यथार्थ नै हो कुराहरू सबै गीतले मेरो गीतहरूले जुन यथार्थपन बोकेका छन् जस्तो कतिपय गीतहरूमा भनौँ न एउटा संसारमा जहाँ पनि अब एउटा परिवेश परिस्थिति हुन्छ र त्यो परिवेश परिस्थितिभित्र भनौँ न त्यहाँ संस्कार संस्कृति त्यहाँभित्र माया प्रेम र त्यहाँभित्रका चाहिँ नि विचारहरू सलबलाइराखेका हुन्छन् त्यही चिजलाई मैले समेट्ने प्रयत्न गर्ने हो र त्यसलाई चाहिँ एउटा बिम्बको रूपमा प्रयोग गरेर एउटा बढी चाहिँ डुअल मिनिङ राखेर एउटा भल्गारिटी पनि नआओस् सभ्य होस् र आमा बुवा परिवार सबैजनासँग बसेर चाहिँ हेर्न सुन्न मिल्ने किसिमको गीत बनोस् भन्ने चाहिँ एउटा मेरो चिन्तन पहिलेदेखि नै हो अनि त्यसैलाई मैले भनौँ न प्रयोग गरे हो खासमा अब मैले यो कुटुम्ब कुटुम्ब एकछिनमा फेरि कुरामा फर्किन्छु अब यस अगाडिका तपाईँको दुईवटा गीत जसले करोडौँ दर्शक पाइसकेका छन् यो त तेस्रो भयो भनिएको छ अहिले मिडियामा राजन र शिवाकोटीले ह्याट्रिक गर्नुभयो गीत सङ्गीतमा युट्युबमा करोड क्रस गर्नको लागि होइन अगाडिका दुईवटा गीतहरू पालै पालो गाउनु पर्दाखेरि हजुर फेरि दर्शकलाई चाहना छ तपाईँको मुखबाट सुन्ने हुन्छ सुर्खी थैली पहिला लै बरी लै बरी लै बरी लै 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 बरी लै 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 पटुकीमा सिउरेको सुर्के थैली खै सुर्के थैली खै भन सुर्के थैली खै चौबन्दीमा तुनेको सुर्के थैली खै ओसानी अर्थ बुझ करदको ओसानी छोरो हुँ मर्दको म मन पराउँछु रामा खर्कै चराउँछु बनकी चरी हुँ रामा वनमै रमाउँछु यो पछिल्लो पाठ चाहिँ मैले बुझ्नुभयो होला यहाँले सायद होइन त्यो चलचित्रमा नभएको पाठ गाएँ अब पूर्व पश्चिम रेल काका कुल झैँ भएको छ जिन्दगी मनको तिर्खा मन नैको बन्धकी मेलम्चीको पानी मेलम्चीको पानी सुन्धारामा झरेको सपना देखे मायालु मैले तिम्रो सिउँदो भरेको र यसको पनि जुन पाठ पछि परिवर्तन भयो मलाई सम्झना छ मसँगैको तपाईँको अघिल्लो कुराकानीमा जति बेला पूर्व पश्चिम रेल एउटा उत्कर्षसम्म पुगेको थियो छक्का पन्जा चलचित्र चल्ने एउटा समय आएको थियो त्यतिखेर मैले तपाईँलाई सोधेको थिएँ कसरी बन्यो पूर्व पश्चिम रेल मेलम्चीको पानी त अब आउन लाग्यो होइन तपाईँको गीतै परिवर्तन गराउनु बाध्य हुनुभयो त्यति बेला होइन अहिले फेरि यो तपाईँले जुन जोड्नु भएको छ नि तपाईँको तपाईँलाई विश्वास छैन मेलम्चीको पानी अझै पनि आउला भन्ने होइन अब त विश्वास छ अब किनभने जब काम अगाडि बढिसक्यो भनेपछि त्यो सपना हुने त कुरै भएन डेफिनेटली अब चाहिँ मलाई धेरै विश्वास छ आश छ अब हजुर जुन तपाईँले लोक टाइपमा गीतहरू गाइरहनु भएको छ सङ्गीत गरिरहनु भएको छ जुन अहिले चलिरहेछ पक्कै पनि कुनै पनि देशमा त्यहाँको लोक संस्कृति नै अग्रस्थानमा आउँछ केही समय उथल पुथल एउटा केही एउटा आउँछ त्यो आफ्नो ठाउँमा छ होइन अन्तत नेपाली चलचित्र पनि पुनः लोकगीतमा एउटा लोक संस्कृतिमा फर्केको छ तपाईँलाई कस्तो लागिरहेछ यो जुन एउटा परिवर्तन पुरानो चिज फेरि फर्केर आएको छ नि मलाई खुसी यसकारण लाग्छ कि पहिला पहिला कतिपय ठाउँमा मैले सुनेको छु हाम्रो नेपालीमा चाहिँ शब्दहरू अलिकति कम भएको हो कि राम्रो शब्द मिठो गाउँदाखेरि अथवा कम्पोज गर्दाखेरि मिठो नहुने किसिमका शब्दहरू नभएर पो हो कि भन्नेहरू कुराहरू पनि निस्केका थिए तर वास्तवमा हामीले खोतलेर हेऱ्यौँ भने धेरै हामी सम्पन्न रहेछौँ जस्तो लाग्छ मैले त दुई कोदालो दुई तिन कोदालो हिर्काएको मात्रै हो होइन मैले भेट्टाएँ दुई चारवटा कुराहरू आम दर्शक श्रोतालाई मनपर्ने कुराहरू भेट्टाएँ भने पक्कै पनि हामी धेरै नै सम्पन्न छौँ हामीसँग धेरै कुरा रहेछ अनि त्यो एउटा भनौँ न एउटा बाटो मैले पनि हेरेँ भनौँ अग्रज पुस्ताहरूले अघिल्लो पुस्ताहरूले जुन गर्दै आउनुभएको कुरा छ त्यसैको निरन्तरता हो जस्तो लाग्छ मलाई जस अब खुसी लाग्छ आफ्नो चिज सारा संसारमा बस्ने सम्पूर्ण दर्शक श्रोताहरूले मन पराउनु भएको छ खुसी लाग्छ तपाईँलाई अझै धेरै उन्नति प्रगतिको शुभकामना यी जति शब्दहरू तपाईँको मनबाट अहिले मन मस्तिष्कबाट फुरिरहेका छन् नि अझै धेरै फुरन् अहिले करोडौँमा छन् यो अरबौँमा पुग्न हामी शुभकामना दिन चाहन्छौँ
धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँले मेरो विचारहरू व्यक्त गर्ने मौका दिनुभयो र दर्शक श्रोताहरूको लागि मेरा भावनाहरू पोख्ने ठाउँ दिनुभयो। सम्पूर्ण दर्शक श्रोतालाई पुनः फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको माया आशीर्वाद हौसलाले नै फेरि पनि अरू नयाँ काम गर्ने मलाई ऊर्जा मिलेको छ। धन्यवाद।